नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई सोयाबिन र बन्दाको मिठो मोमो बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ सोयाबिन र बन्दाको मोमो बनाउनको लागि। यसको लागि हामीलाई चाहिन्छ मैदा। मैदा मैले यहाँ 3 कप लिएकी छु। त्यसै गरी यहाँ मैले 1 ठुलो चम्चा तेल पनि लिएकी छु। त्यसै गरी 1/4 चिया चम्चा मैले नुन पनि लिएकी छु। अब यसलाई मिक्स गर्ने। त्यसपछि सफा पानीले यसलाई मुस्ने। मैले यहाँ 1 कप पानी लिएकी छु। एक कप पानीले 3 कप मैदालाई मुस्दाखेरि एकदमै ठिक्कको डो बन्छ। मैले यहाँ पिठो मुस्दा सुरुमा चम्चाले मिक्स गर्दैछु। यसो गऱ्यो भने हातमा धेरै लाग्दैन। अब म हातैले राम्रोसँग मैदालाई मुस्दैछु। हाम्रो मैदाको डो तयार भइसकेको छ। अब यसलाई मैले मजाले माडेर 2-3 मिनट यसरी रेडी गर्दैछु। अब हातमा थोरै तेल लगाएर डोको वरिपरि लगाउनुपर्छ। यसले पिठो एकदमै सफ्ट हुन्छ। अब यसलाई छोपेर राख्ने। डो एकदमै राम्रो भएको छ। अब यसलाई छोपेर अब म भेज किमातिर लाग्दैछु। भेज किमाको लागि मैले यहाँ तातो पानी लिएको छु 2 कप। यसमा मैले 2 कप न्युट्रेला अथवा सोयाबिन भनिन्छ यसलाई, यसलाई एकछिन भिजाउनु पर्छ। अब यसलाई 2-3 मिनट छोपेर राख्नुपर्छ। अब म भेज किमाको लागि अर्को बन्दा पनि कोरेर यहाँ रेडी पार्दैछु। न्युट्रेला राम्रोसँग भिजिसकेको छ। अब यसलाई 2 पल्ट जति सफा पानीले पखालेर निचोर्नुपर्छ। यसमा भएको सबै पानी निचोरिसकेपछि यसलाई म ग्राइन्ड गर्छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूले सब्स्क्राइब बटन प्रेस गर्नुभएको छैन भने कृपया रातो अक्षरले लेखेको सब्स्क्राइब बटन प्रेस गरेर बेल बटन पनि प्रेस गर्न नबिर्सिनुहोला। यहाँ म सफा पानीले न्युट्रेलालाई सुरुमा पखाल्दैछु। यो राम्रोसँग पखालिसकेको छ। अब म यसलाई मजाले निचोरेर एउटा भाँडोमा राख्दैछु। पानी चाहिँ मजाले निचोर्नुपर्छ। रेडी भइसकेको छ। अब म यसलाई ग्राइन्ड गर्छु। मैले ग्राइन्ड गरिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। चिकन किमा जस्तै देखिन्छ हेर्दाखेरि। अब म यहाँ प्याज काट्दैछु मसिनो गरेर। भेज किमामा प्याज पनि चाहिन्छ। यहाँ मैले प्यान बसालेर 3 टेबल स्पुन जति तेल राखेँ तोरीको। त्यसपछि मैले यहाँ 30 सेकेन्ड जति प्याज फ्राई गर्दैछु। अब म यसमा अदुवा लसुनको पेस्ट पनि राख्दैछु। यसलाई पनि 30 सेकेन्ड जति फ्राई गर्नुपर्छ। अब म यसमा बेसारको धुलो राख्दैछु 1 चिया चम्चा जति। त्यसै गरी मैले अघि ग्राइन्ड गरेको सोया राख्दैछु। त्यसै गरी कोरेर राखेको बन्दा, मैले यसलाई बन्दालाई पानी मजाले निचोरेर राखेको छु। सबै भेजलाई यसरी हजुरहरूले मिक्स गर्नुपर्ने हुन्छ। अब म यहाँ 2 टी स्पुन जति नुन राख्दैछु। थोरै 1 चिया चम्चा खुर्सानीको धुलो पनि राखेँ। त्यसै गरी 2 चिया चम्चा मैले जिरा धनियाँको पाउडर पनि राखेँ। त्यसै गरी मैले यहाँ मोमोको मसला पनि राख्दैछु।
त्यसैगरी मरिचको धुलो आधा चिया चम्चा सबै चिजलाई यसरी राम्रोसँग मिक्स गर्ने। हाम्रो भेज किमा रेडी भइसकेको छ। अब म यहाँ काटेर राखेको धनियाँको पात पनि राख्दैछु। भेज किमा तयार भइसकेको छ ममको लागि। अब म अचार बनाउनतिर लाग्दैछु। अचार बनाउन यहाँ मैले कराही बसालेर तेल पनि राखिसकेर मैले मेथी पनि फुर्याइसकेँ। अब मैले यहाँ प्याज पनि राखिसकेको छु। त्यसै गरी अदुवा लसुनको पेस्ट पनि थोरै राखेँ मैले यहाँ। त्यसै गरी बेसारको धुलो पनि आधा चिया चम्चा जति राखेको छु। त्यसै गरी हरियो तिन चारवटा खुर्सानी पनि मैले यहाँ राखेँ। अचार अलि पिरो हुनुपर्छ अनि मात्र टेस्टी हुन्छ। अब मैले यहाँ गोलभेडा राख्दैछु काटेर राखेको। स्वाद अनुसार नुन पनि राखेँ मैले यहाँ। अब यसलाई केही समय छोपेर पकाउनु पर्छ नगलुन्जेलसम्म। गोलभेडा लगभग गलिसकेको छ। अब यसलाई चलाएर हेरौँ। यहाँ मैले जिरा धनियाँको पाउडर थोरै राखेकी छु। त्यसै गरी धनियाँको पत्ता। अब यसलाई मिक्स गर्ने। यहाँ मैले पानी राखेँ। त्यसै गरी खुर्सानीको धुलो पनि थोरै राखेकी छु। हजुरहरूलाई कतिको पिरो खानु मन लाग्छ त्यही अनुसार राख्नुहोला। यहाँ मैले तिलको पाउडर पनि राखेँ दुई चिया चम्चा। अब यसलाई एकछिन पकाएर ग्राइन्ड गर्नुपर्छ। यतिको पाकेपछि यो रेडी हुन्छ र यो सेलाइसकेपछि यसलाई मैले ग्राइन्ड गर्छु। मैले ग्राइन्ड पनि गरिसकेँ। हेर्नुहोस् त अचार कस्तो राम्रो देखिएको छ। वाउ, खाउँ खाउँ लाग्ने अचार भएको छ। अब म यसलाई एउटा सिसाको बाउलमा खनाउँदैछु। ममको अचार पनि रेडी भइसक्यो। अब म मोमो बनाउनतिर लाग्दैछु। यहाँ मैले पिठो यसरी हेर्दैछु कस्तो भयो भनेर। एकदमै राम्रो सफ्ट भएको छ। बेल्नको लागि तयार भइसकेको छ। मोमोको लागि यहाँ मैले ठुलो रोटी बेल्दैछु। त्यसैले यहाँ मैले ठुलो पिठोको डल्लो लिएकी छु। हजुरहरूले सानो सानो पारेर पनि बेल्न सक्नुहुन्छ पुरी जस्तो बनाएर। यहाँ मैले ठुलो रोटी बेलेर त्यसलाई गिलासले काट्नेछु। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले यसरी गिलासले काट्दैछु। एकैपल्टमा छवटा जति बन्छ, छ सातवटा लगभग बन्छ र छिटो पनि हुन्छ। हजुरहरूलाई कतिको बाक्लो पातलो लाग्छ आफूले हेरेर बनाउनुलाई। मलाई एकदमै पातलो मनपर्ने हुनाले मैले फेरि अझै बेल्दैछु। यसरी पातलो बनाउनको लागि हजुरहरूले पिठोलाई पनि साह्रो गरेर मुस्नुपर्ने हुन्छ। यहाँ मैले मोमोको डल्ला तयार पार्दैछु। हेर्नुहोला, एकदमै सजिलो हुन्छ यो तरिकाबाट मोमो बनाउँदा र छिटो पनि हुन्छ। यसरी एकदमै इजी तरिका हो यो। रेडी भइसक्यो। म अब हजुरहरूलाई अर्को तरिका पनि सिकाउँदैछु। यो झन् इजी छ एकदमै। तर मलाई अघिल्लो बनाएको सेप नै मनपर्छ। हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यही अनुसार बनाउनुहोला। यो पनि एकदमै सजिलो हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ। ल हेर्नुहोस् कस्तो राम्रो भयो। हजुरहरूलाई कुन सेप मनपर्छ त्यही बनाउनुहोला। फेरि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
यो एकदमै सजिलो लाग्छ मलाई। अब मैले मोमोको भाँडामा पानी राखेर रेडी पार्दैछु र मैले ग्यासमा बसाले पानी तताउन र यहाँ मैले मोमोको भाँडालाई यसरी तेल लगाएर ग्रिस गर्दैछु। यसो गर्दा मोमो टाँसिँदैन पाकिसकेपछि। मैले सबै भाँडामा तेल लगाइसकेँ। अब म यसमा अघि बनाएको मोमो राख्दैछु। हाम्रो सबै मोमो रेडी भइसक्यो। अब म स्टिम गर्नलाई यहाँ बिर्को लगाएर पकाउनेछु। ल हेर्नुहोस् त मोमो पनि पाकिसक्यो। मोमो पाक्न जम्मा 10 मिनट मात्रै लागेको छ। यहाँ मैले पातलो गरी बेलेकी थिएँ र किमा पनि पाकिसकेको थियो, त्यसै कारणले 10 मिनटमा तयार भयो। अब म यहाँ टेस्ट गर्दैछु कस्तो भयो भनेर। वाओ, कस्तो मिठो बनेको छ। हजुरहरू पनि यसै गरी बनाएर खानुहोला र मलाई कमेन्ट गर्नुहोला। थ्याङ्क यू, बाबा, हेभ अ गुड डे।